अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण साथी मित्रहरू र मेरा दाजुभाइहरू, आज हामीहरूको यो 16औं पाठ हो र आज हामीहरू यो बुझ्नेछौँ कि एक काफिर व्यक्तिको साथमा हामीले कसरी बसोबास गर्नुपर्छ। एउटा गैर मुस्लिम अर्थात् मुस्लिमहरू बाहेक अरू जुन पनि धर्मका मान्नेवालाहरू व्यक्तिहरू छन्, हिन्दू, बौद्ध, सिख, इसाई, उनीहरूको साथमा हामीले कसरी व्यवहार गर्नुपर्छ, एउटा मुस्लिम देशको साथमा कसरी र कुन व्यवहार गर्नुपर्छ, कसरी तिनीहरूको साथमा चाहिँ हामीले बाँच्नुपर्छ भने सर्वप्रथम त मुस्लिम व्यक्तिले यो विश्वास राख्दछ अनि हरेक जनाको एउटा आस्थावान व्यक्तिको, एउटा सद्बुद्धि भएको व्यक्तिको यो विश्वास हुनु पर्यो कि इस्लाम यो सत्य धर्म हो। अल्लाहनिर पुर्याउने लोक र परलोक दुवै जीवनमा सफलता दिलाउने जुन सही मार्ग र सत्य धर्म त्यो इस्लाम नै हो। यसबाहेक अरू जुन पनि धर्महरू छन् त्यो सबै व्यर्थ छन्, त्यसको सत्यता छैन, त्यो अल्लाहसम्म पुर्याउन सक्दैन। एउटा मुस्लिमले यसमाथि विश्वास राख्नुपर्छ। अल्लाहसम्म जुन मार्ग गइरहेको छ त्यो एकदमै सुरक्षित छ, सही छ, त्यसमा कुनै पनि सन्देह छैन, एकदमै सफा छ, त्यो सत्य इस्लाम हो। यसबाहेक अरू कोही पनि सुरक्षित, सत्य र सफा धर्म, अल्लाहनिर पुर्याउने धर्म कोही पनि छैन। तपाईँ चाहिँ खोज गर्नुहोस्, तपाईँ यसको बारेमा पत्ता लगाउनुहोस्, थाहा भइहाल्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, इन्न दीन इन्दल्लाहिल इस्लाम, अल्लाहनिर स्वीकार्य धर्म मात्र एउटै इस्लाम नै हो। अनि अरू भन्नुभयो, वमन यब्तगी गैरल इस्लामी दीनन फलन युक़बल मिन्हु वहुव फिल आखिरति मिनल खासिरिन। जुनसुकै व्यक्तिले इस्लाम बाहेक अरू कुनै अर्कै धर्मको पालना गर्दैछ भने त्यसको त्यो धर्म स्वीकार्य हुँदैन, कदापि कहिले पनि स्वीकार हुँदैन। अनि त्यो पर्लैको दिनमा, परलोकको जीवनमा घाटा उठाउनेवालाहरूमध्ये हुन्छ, त्यो पदभ्रष्ट र क्षतिग्रस्त हुन्छ परलोकको जीवनमा। त्यसैले हामीले हरेक चाहिँ जुन हाम्रो हिन्दू भाइहरू छन् उनीहरूले पनि सोच्नुपर्छ, यसबारे ध्यान दिनुपर्छ कि यस संसारमा जुन अल्लाहले नियम बनाउनु भएको छ त्यो सत्य इस्लाम हो। जुन यताउता हिन्दू, बुद्धिस्ट यो मनुष्यहरूले आफू बनाएको धर्म हो। त्यसैले तपाईँ सत्य मार्गमा, सही मार्गमा, अल्लाहले तपाईँको सृष्टि गर्नुभएको छ भने अल्लाहको मार्गमा आउनु, इन्शाअल्लाह तपाईँले सफलता पनि प्राप्त हुन्छ, तपाईँले मुक्ति पनि प्राप्त हुन्छ, लोक र परलोक दुवै जीवनमा इन्शाअल्लाह तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। त्यसैले एउटा मुस्लिमले यो कुरा ध्यान दिनुपर्छ। अनि यो कुरा पनि बुझ्नुपर्छ कि जुन मुस्लिम व्यक्तिले, जुन एउटा काफिर व्यक्ति छ, अल्लाहको धर्मलाई त्यो मान्दैन भने एउटा मुस्लिम व्यक्तिले चाहिँ पहिलो कुरा यो गर्नुपर्छ कि त्यसको यस कुफ्रको अवस्थाबाट प्रसन्न हुनुहुन्न। त्यो कहिले पनि तिनीहरू कुफ्र अर्थात् यदि पदभ्रष्टताको अवस्थामा छन् त्यसलाई हेरेर त्यो कहिले पनि प्रसन्न नहोस्। यदि त्यो प्रसन्न भइरहेको छ भने मुस्लिम व्यक्ति भने यो बुझ्नुहोस् कि त्यो तिनीहरूको सपोर्ट गरिरहेको छ, त्यो तिनीहरूको समर्थन गरिरहेको छ। त्यसैले तिनीहरूको काफिरको अवस्थालाई कहिले पनि त्यो स्वीकार नगरोस्, त्यसबाट प्रसन्न नहोस्, बरु तिनीहरूको मार्गदर्शन गर्ने, तिनीहरूलाई सत्य मार्गमा, सही बाटोमा ल्याउने चाहिँ त्यो प्रयास गरोस्। र त्यसै गरी अल्लाहको लागि तिनीहरूसित माया नगरोस्, किनभने अल्लाह तालाले मुस्लिमहरूलाई मन पराउनुहुन्छ, काफिरलाई मन पराउनुहुन्न। किनभने अल्लाह तालाले सबै संसारको संरचना गर्नुभयो, सृष्टि गर्नुभयो, सृष्टिका पुरै ब्रह्माण्डको रचयिता अल्लाह हुन्। अनि एउटा व्यक्ति अल्लाहले उत्पादन गरेको धन, जुन बोट बिरुवाहरू हुन्छन्, धान गहुँ, त्यो खान्छ। अल्लाहले आकाशबाट वर्षा गर्नुहुन्छ, त्यसबाट उत्पत्ति हुन्छ, त्यो खान्छ। अनि आफ्नो टाउको अर्कैको दरबारमा गएर त्यो निहुराइदिन्छ, अर्कैको दरबारमा ढोक गर्छ। कसले यो स्वीकार गर्छ? अल्लाहले पनि स्वीकार गर्नुहुन्न, अल्लाहले यसलाई कहिले पनि स्वीकार गर्नुहुन्न। त्यसैले सत्य मार्गमा आउनुपर्छ। एउटा मुस्लिम व्यक्तिले तिनीहरूको जुन धार्मिक कुराहरू छन्, जुन तिनीहरूको आफ्नो परम्परागत कुराहरू छन्, जसबाट यसको निष्ठामा ठेस पुग्दछ भने त्यस कुराहरूमा तिनीहरूको साथ नदेओस्। त्यसै गरी
तिनीहरूसित घनिष्ठ मित्र, धार्मिक मामलाहरूमा अरू जस्तो मामलाहरूमा तिनीहरूलाई आफ्नो चाहिँ मित्र बनाउनु वा आफ्नो अगुवा बनाउनु वा त्यसै गरी तिनीहरूलाई सुम्पिदिनु आफ्नो कुराहरू यो जायज छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, ला यत्तखिजुल मुमिनुना अल काफिरिना औलिया, कि एउटा मुस्लिम व्यक्तिले काफिरलाई आफ्नो मित्र, आफ्नो फ्रेन्ड, आफ्नो अगुवा नबनाओस्। मित्र संसारिक परम्परा अनुसार संसारिक लेनदेनमा हामी बनाउन सक्छौँ, तर धार्मिक कुराहरूमा वा कि त्यो मेरो मार्गदर्शक हो भनेर यस्तो कुरामा कुनै काफिरलाई मित्र बनाउनु यो जायज छैन। संसारिक मामिला अनुसार त्यससित हामी लेनदेन गर्न सक्छौँ, त्यसलाई गिफ्ट पनि दिन सक्छौँ, त्यसबाट गिफ्ट पनि लिन सक्छौँ, यो चाहिँ सही कुरो हो, यो चाहिँ जायज छ। तर यदि धार्मिक कुरा आयो भने हामीले त्यसले छाड्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि ला तजिदु कौमन युमिनुना बिल्लाहि वल यौमिल आखिर, तपाईले त्यस्ता व्यक्तिहरूलाई जुन व्यक्तिहरू अल्लाहमाथि र परलयको दिनमाथि विश्वास राख्दछन् उनीहरूलाई कहिले पनि देख्नुहुन्न कि तिनीहरूसित मोहब्बत, माया, स्नेह र परम प्रेम गर्दछन् जुन व्यक्तिहरू अल्लाह र अल्लाहको रसुलसित शत्रुता राख्दछन्। मुस्लिम व्यक्तिहरू उनीहरूको साथमा कहिले पनि मित्रता राख्दैनन् जुन व्यक्तिहरू अल्लाह र अल्लाहको रसुलको साथमा शत्रुता राख्दछन्। चाहे तिनीहरूको बुवा आमा किन नहुन्, तिनीहरूको भाइ, तिनीहरूको बच्चा, तिनीहरूको सन्तान किन नहुन्, तिनीहरूको परिवार, तिनीहरूको नातागोता किन नहुन्, अल्लाहको मामिलामा हामीलाई तिनीहरूलाई छाड्नुपर्छ। यदि तिनीहरू अल्लाहको विरुद्धमा, अल्लाह र अल्लाहको रसुलको विरुद्धमा, तिनीहरू कुरान र हदिसको विपरीत गरिरहेका छन् भने। दोस्रो कुरा कि दुनियावी मामिलामा संसारिक परम्परा अनुसार हामीले तिनीहरूको साथमा न्यायपूर्वक व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। तिनीहरूको साथमा शत्रुता राख्नुहुन्न, तिनीहरूको साथमा विश्वासघात गर्नुहुन्न, तिनीहरूको विरुद्धमा कुनै नराम्रो षड्यन्त्र गर्नु जायज छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि ला यनहाकुमुल्लाहु अनिल लदीना लम युकातिलुकुम फिद्दीन व लम युखरिजुकुम मिन दियारिकुम अन तबर्रुहुम व तुक़सितू इलैहिम इन्नल्लाहा युहिब्बुल मुक़सितीन। अर्थात् अल्लाह तालाले तपाईले रोक्नुहुन्न उनीहरूको साथमा जुन व्यक्तिहरू तपाईहरूसित युद्ध गरेनन्, तपाईहरूको घरबाट चाहिँ निष्कासित गरेनन् भने तपाईहरू उनीहरूको साथमा राम्रो व्यवहार गर्नु। राम्रो व्यवहार गर्नुबाट तपाईँले रोक्नुहुन्न, उनीहरूको साथमा राम्रो व्यवहार गर्नु, उनीहरूको साथमा सद्भावपूर्ण व्यवहार गर्नु अल्लाहले यसबाट रोक्नुहुन्न, बरु यसको आदेश दिइएको छ उनीहरूको साथमा न्याय गर्नु। इन्नल्लाहा युहिब्बुल मुक़सितीन, निसन्देह वास्तवमा अल्लाह तालाले मुक़सितीन अर्थात् इन्साफ गर्नेवाला, न्याय गर्नेवाला व्यक्तिहरूसित माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। भने यदि कोही काफिर छ भने यदि त्यसले हाम्रो धर्मको मामलामा हस्तक्षेप गरिरहेको छैन, इस्लामको खिलाफ त्यो षड्यन्त्र गरिरहेको छैन, मेरो धार्मिक शत्रु त्यो छैन भने त्यसको साथमा हामी राम्रो व्यवहार गर्न सक्छौँ, बरु गर्नुपर्छ। त्यसको सहानुभूतिको लागि, त्यसको हृदयलाई रिझाउनुको लागि, त्यसलाई सत्य मार्गमा, सही बाटोमा लाउनुको लागि, जुन मेरो राम्रो उपदेश छ त्यसलाई बताउनुको लागि। त्यसै गरी अर्को कुरा के छ कि त्यसमाथि दया गर्नु, त्यसमाथि दया गर्नु, ठुलो छ त्यसको आदर र सम्मान गर्नु, सानो छ त्यसपछि दया गर्नु। यदि त्यो तिर्खाएको अवस्थामा छ भने त्यसलाई पानी खुवाउनु, भोको छ त्यसलाई खाना खुवाउनु, खानाको व्यवस्था मिलाउनु, र यदि बिरामी भएको छ भने त्यसको हेरचाह गर्नु, त्यसको उपचारको व्यवस्था मिलाउनु। त्यसै गरी यदि त्यो कुनै चाहिँ यस्तो कुरामा परिरहेको छ कि त्यसलाई धेरै अप्ठ्यारो हुन सक्छ, खाँचो हुन सक्छ, त्यसलाई नराम्रो पुग्न सक्छ, त्यसबाट त्यसलाई बचाउने प्रयास गरौँ। हरेक नराम्रो कुराबाट त्यसलाई पनि बचाउने प्रयास गरौँ, किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जनरली रूपमा सामान्य रूपमा यो कुरा भन्नुभएको छ कि इरहम मन फिल अर्द यरहमुका मन फिस समा, कि तपाईँ धरतीवालाहरूमाथि दया गर्नु, अल्लाह तालाले तपाईँमाथि दया गर्नुहुन्छ। जुन आकाशमा हुनुहुन्छ अल्लाह ताला चाहिँ आकाशवाला तपाईँमाथि दया गर्नुहुन्छ। अर्थात् तपाईँ धरतीवालाहरूमाथि दया गर्नु, आकाशवाला तपाईँमाथि दया गर्नुहुन्छ। र जुन व्यक्तिहरू
धरतीवालाहरू अर्थात् संसारिक प्राणीहरूमाथि दया गर्दैनन्, चाहे तिनीहरू मनुष्य हुन्, जनावर हुन्, चाहे तिनीहरू चाहिँ कुनै फट्याङ्ग्रा वा चराचुरुङ्गी किन नहुन्, यदि तिनीहरूमाथि कोही व्यक्ति दया गर्दैन भने त्यो पनि दयाको पात्र हुँदैन। त्यसै गरी अर्को कुरा के छ कि यदि त्यो चाहिँ हस्तक्षेप गरिरहेको छैन, मलाई यदि त्यसले क्षति पुर्याइरहेको छैन, मलाई यदि त्यसले हानि नोक्सानी पुर्याइरहेको छैन भने म पनि त्यसले हानि नोक्सानी नपुर्याउँ। यदि त्यो मेरो विरुद्धमा आइरहेको छैन भने म पनि त्यसको विरुद्धमा नजाउँ कुनै संसारिक मामिलामा। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो अल्लाहको आदेश हो, यो हदीस कुदसी छ कि अल्लाहको भनाइ हो कि या इबादी इन्नी हर्रमतु ज़ुल्म अला नफ्सी व जअलतुहु बैनकुम मुहर्रमन फला तवालिमु। हे मेरो भक्तहरू हो, मैले जुल्मलाई अर्थात् अत्याचारलाई आफूमाथि अवैध र निषेध गरेको छु अर्थात् हराम गरेको छु भने तिमीहरूभित्र पनि मैले जुल्मलाई अर्थात् यो चाहिँ निषेधित कुराहरूलाई अत्याचारलाई अवैध र निषेध गरेको छु भने तिमीहरू फला तवालिमु, एकअर्कामाथि अत्याचार नगर, एकअर्काप्रति चाहिँ जुल्म अर्थात् अत्याचारको भावना नराख। भने हरेक जनाको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ, चाहे त्यो मुस्लिम होस् चाहे त्यो नराम्रो हो, त्यो चाहिँ गैर मुस्लिम होस्, तर यदि इस्लामको खिलाफमा चाहिँ त्यो कुनै षड्यन्त्र नगरोस्। सातौं कुरा यो छ कि त्यसलाई हदिया दिनु, कुनै पुरस्कार दिनु, कुनै गिफ्ट दिनु, कुनै उपहार दिनु यो जायज छ। त्यसबाट पनि उपहार लिनु जायज र सही छ। त्यसले खाना खानुको लागि बोलाइरहेको छ भने त्यो खाना खानु पनि जायज छ, तर त्यो खाना कुनै खास आफ्नो चाडपर्वमा त्यो नबनाएको होस्। तिनीहरूको कुनै धार्मिक जुन परम्परा हुन्छ, जुन धार्मिक तिहारहरू हुन्छन् त्यसमा त्यस चाडपर्वमा कुनै खानाहरू नहुन् भने हामी खाना, तर तिनीहरूको त्यो चाडपर्व भयो अनि चाडपर्वमा बनाइएको खानाले यदि कोही मुस्लिम व्यक्ति खाना गइरहेको छ भने यो सही हुँदैन। अरू सामान्य रूपमा छ खाना सक्छ, तर चाडपर्वमा खास गरी कुनै यस्तो खास कुरामा तिनीहरूको जुन धार्मिक कुराहरू छन् त्यसमा तिनीहरूको साथमा सहभागी हुनु अनि तिनीहरूको त्यस अवस्थामा खाना खानु यो चाहिँ सही छैन, त्यसबाट बाँच्नुपर्छ। त्यसै गरी यदि चाहिँ अहले किताब अर्थात् यहुदी र इसाईहरू छन् भने, क्रिस्चियन र यहुदीहरू छन् भने उनीहरूले जबह गरेको, उनीहरूले वध गरेको जनावरको मासु पनि हामी खान सक्छौँ, तर काफिरले वध गरेको जनावरको मासु हामी खान सक्दैनौँ। तर अहले किताब अर्थात् यहुदी र क्रिस्चियनहरूको जबह गरेको चाहिँ खाना हामी खान सक्छौँ, तर तिनीहरूको चाहिँ सही जुन सामान्य कुरो हामीले वध गऱ्यौँ या जुन यदि कुनै काफिर व्यक्तिले त्यो शुद्ध खाना शाकाहारी खाना खुवाइरहेको छ भने हामी त्यसलाई खान सक्छौँ। यो त्यसले मासु खुवाइरहेको छ र त्यसको वध मुस्लिमले गरेको छ, पकाएको काफिरले छ भने त्यो पनि हामी खान सक्छौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले काफिरहरूको खाना स्वीकार गर्नुभयो, काफिरहरूको निमन्त्रणलाई स्वीकार गर्नुभयो। जस्तो कि यहुदीहरू मदिनामा थिए, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम उनीहरूको घर जानुभयो अनि उनीहरूको खानालाई पनि खानुभएको छ, जस्तो कि सही हदिस लिएको कुरा प्रमाणित छ। त्यसै गरी एउटा चाहिँ काफिर महिलासित त विवाह हुँदैन, कुनै पनि मुस्लिम व्यक्तिको, मुस्लिम पुरुषको काफिर महिलासित वा काफिर महिलाको पुरुष चाहिँ मुस्लिम पुरुषसित विवाह हुँदैन। काफिर र मुस्लिमको विवाह हुँदैन। काफिर र मुस्लिम चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस् त्यसको विवाह कहिले पनि हुँदैन। तर अहले किताब जुन छन् चाहे क्रिस्चियन र यहुदीहरू उनीहरूको महिलासित एउटा मुस्लिम पुरुषको विवाह हुन सक्छ, तर मुस्लिम महिलाको तिनीहरूसित विवाह हुँदैन। तर तिनीहरूको यदि महिला छ भने मुस्लिम पुरुषसित त्यसको विवाह हुन सक्छ यदि त्यो पवित्र छ, सही छ भने। र अर्को कुरो के छ, काफिरहरूको साथमा हामी सलाम गर्नुमा पहल नगरौँ, प्राथमिकता नदेखाउँ। पहिला हामीले उनीहरूसित सलाम नगरौँ, काफिरहरूसित हाय गरिलियौँ, हालचाल पुछिलियौँ, तर नत्र नमस्कार गर्नु, नत्र जयरा केही पनि यस्तो कुराहरू नभन्नु, पहिला सलाम पनि नगर्नु, हालखबर लिनु। यदि तिनीहरू आफै पहिले यदि कुनै काफिरले सलाम गर्यो भने हामी मात्र वालेकुम भन्नु, बस वालेकुम, बस वालेकुम सलाम होइन, मात्र वालेकुम हामीले भनिदियौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इदा सल्लम अलैकुम अहलुल किताब फकुलु वालेकुम। जब तिमीहरूसित कुनै काफिरले या किताबवाला अहले किताब यहुदी वा क्रिस्चियन व्यक्तिले सलाम गर्दछ भने तिमीहरू के भनिदेऊ, वालेकुम, मात्र वालेकुम भनिदेऊ। अनि अर्को कुरा के छ कि यदि काफिरले षड्यन्त्र गरिरहेको छ, शत्रुता देखाइरहेको छ,
मुस्लिमलाई पीडित गर्ने त्यो प्रयास गरिरहेको छ, मुस्लिममाथि अत्याचार गर्ने त्यो प्रयास गरिरहेको छ भने आफ्नो सुरक्षाको लागि, आफ्नो डिफेन्सको लागि त्यसको जवाफ दिनुपर्छ, आत्मरक्षाको लागि त्यसको जवाफ दिनुपर्छ। बरु यस्तो अवस्थामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तपाईहरू बाटो हिँड्दै हुनुहुन्छ, एउटा काफिरलाई आफ्नो प्रभाव देखाउनुको लागि त्यसलाई बाटोको छेउमा, बाटोको एकदमै किनारमा हिँड्नुको लागि चाहिँ बाध्य बनाइदियो, ताकि एउटा मुस्लिमको जुन स्वाभिमान छ, एउटा मुस्लिमको जुन त्यसको आदर र सम्मान छ त्यो चाहिँ रहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला तब्दउल यहुद वल नसारा बिस्सलाम फइदा लकीतुम अहदहुम फि तरिक फस्तुरहु इला दिक़िह। जब तिनीहरूसित सलाम गर्नुमा पहल नगर, पहिला सलाम नगर, र यदि बाटोमा तिनीहरूको साथमा भेट भयो भने तिनीहरूलाई किनारामा चल्नुको लागि तिनीहरूलाई बाध्य बनाउन, ताकि मुस्लिमको चाहिँ स्वाभिमान, मुस्लिमको चाहिँ शक्ति तिनीहरू बुझ्न चाहिँ सकुन्। र अर्को हदिसमा छ मेरो भाइहरू, अर्को अन्तिम कुरो यो हो कि कोही मुस्लिम व्यक्ति चाहिँ कुनै काफिर व्यक्तिको समानता अख्तियार नगरोस्, त्यसको समानता, त्यसको मुशाबहत अख्तियार नगरोस्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भनाइ गर्नुभएको छ, तिनीहरूको जुन खास लुगा कपडा हुन्छन्, तिनीहरूको जुन खास बानी व्यवहार हुन्छन्, तिनीहरूको जुन खास धार्मिक परम्पराहरू हुन्छन्, मुस्लिमले त्यसलाई अपनाउनु हुन्न, बरु त्यसबाट बाँच्ने प्रयास गर्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन तशब्बह बिकौमिन फहुव मिनहुम, मन तशब्बह बिकौमिन फहुव मिनहुम। जुनसुकै व्यक्तिले कुनै व्यक्तिको, कुनै समूहको, कुनै समुदायको समानता अख्तियार गरिरहेको छ, तिनीहरूको नकल गरिरहेको छ भने त्यो पनि तिनीहरू मध्येकै हुन्छ, त्यो पनि तिनीहरू जस्तै भइहाल्छ। त्यसैले हामीले यी सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। मेरो भाइहरू, अन्तिममा अल्लाहसित दुआ छ कि अल्लाह ताला हामी हरेकजनालाई एकअर्काको हक र अधिकारलाई बुझ्ने, सिक्ने चाहिँ तौफिक प्रदान गरून् र हामीलाई यस संसारिक जीवनमा राम्रोसित जीवनयापन गर्ने तौफिक प्रदान गरून् र परलोकको जीवनमा हाम्रो सम्पूर्ण सत्कर्मलाई स्वीकार गरेर परलोकको जीवन हामीलाई चाहिँ सफलता प्रदान गरून् र मुक्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।